ओए आयो आयो के न के आयो अटो लागिरा छु म डुबे ओए म रोकी म यता पर गइसके। तो हेलो एभ्रीवन, दिस इज द वान अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो च्यानलमा। र आज हामी चाहिँ खेल्न गइरहेको छौं वाइन बाउन्ड गेम। सो यो गेमको हैन लास्टमा पुगेको छौं हामी। यो अगाडि देख्न सक्नुहुन्छ जहाँनिर चाहिँ हामी गएर यो गेमको इन्ड गर्नेछौँ यो च्याप्टर 4 को। अनि त्यसपछि च्याप्टर 5 मा के हुन्छ त्यो थाहा छैन। र यो हामी अगाडि जाँदै गरौँ न। यो अगाडि पनि के हुन्छ त्यो थाहा छैन है हामीलाई। यहाँ हेर्न सक्नुहुन्छ दुद्दी एउटा यत्रो ठुलठुलो उयो छ। ए मलाई लाग्दैन कि अगाडि गएर पनि मेरो फाइदा त्यस्तो केही छ होला जस्तो लागिरहेको छैन मसँग। तीर हैन यो वाला के गरिरहेछ तीर बनाउनु पर्ला जस्तो छ। तीर भन्दा नि के भन्छ त एक्सबो होला के होला हन्टर बो अर्को पनि क्राफ्ट गरिराख्नु पर्ला जस्तो छ। यसलाई म ड्रप गर्दिन्छु किनभने यसको केही काम छैन अब। होला इक्विप लो इक्विप हुँदैन त यूज भयो होला सायद। ओके भइसक्यो। अब हामी यसलाई ओपन गर्यौं। अब हामी अगाडि जाउँ त के छ हैन। त्यो दुईवटा त्यो के रे ठुलो उयो छ है। लेट्स सी के हुन्छ। सो तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु है साथी हो। तपाईहरुको सानो सब्स्क्राइबले गर्दा मलाई हल्का मोटिभेट मिल्छ हैन। त्यो भएर अब हामी अगाडि त जाँदैछौँ। यहाँ अगाडि फेरि लोटस जस्तो यत्रो ठुलो वडाको यो छ हैन। जुन अगाडिको एपिसोडमा त्यहाँनिर चाहिँ इनिमी हुन्छ भन्ने हामीलाई फिक्स थाहा छ। त्यो अगाडिको हैन एपिसोडमा हेर्नु भएको छैन भने चाहिँ म डिस्क्रिप्सनमा लिंक दिइरा हुन्छु, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ मलाई यो सास कत्रो आयो क्या, मतलब यो ठाउँमा पक्कै केही न केही हुन्छ भन्ने मलाई थाहा छ नि त। र तपाईहरुलाई पनि थाहा हुन सक्छ अगाडिको एपिसोड हेर्नु भएको छ भने। लेट्स सी अगाडि अब केही न केही त छ, मलाई थाहा छ केही न केही हुन्छ। बन्द भयो ढोका। यो ढोका जब मात्रै खुल्ला हुन्छ तब यो इनिमीलाई मारिन्छ क्या। ओए आयो केही न केही आयो हड्डी भकै आउँछ यार। ओए यो त किङ जस्तो छ त यहाँ। ओए उसको दारा हेर न, दारा डी के हो यस्तो। ओके ओके म खतरा हारे नि त। ल ल ल ल अबै दुईटा चक्कु निकालो ल। डान्स विथ मी, व्हाट द हेक। अभी कहाँ डान्स विथ मी हो भगवान। ओके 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 हामी त अन्त खतरा छन् झन्। वाट के गर्छ यसले, के हो यो। ओइ तरो भाइ नो वे हामी छेउमै जान्छ। यसलाई छेउमा गएर हान्नु त। ओके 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 ओए डज ओहो जे हो नि हामीले डान्सै गर्दैछौँ। आइज ल इल्ली बिल्ली ओम छुछु। ओए व्हाट द हेक उसको क्लोन बनाए। एक खायो। नो डॉट्स। ल आइज फ्याल हामी के डराउँछौँ ल। ओइ दुध एउटा फ्याल हो त बे। अरे के समझेको बे। ओए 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 लोल हुआ है यार, लोल हुआ है। अच्छा अच्छा What the heck? तू अगाडि बीचमा आउँदैछ बे। एक खायो। ओ डच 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 डच। ओइ डच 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 नो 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 भगवान। यति साह्रो त नहान न यार। म मार्न सक्छु केटा हो लो साथी। ओइ एला त म एला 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 म मार्छु। म थाहा म मार्न सक्छु। ओइ के आयो यार छ। त्यो हुन्छ नि उयो लावा फ्यालिरहेछ बे। म हल्का तर्किन्छु बेला भयो। मलाई लागिसकेको। ओके लाग्यो। अनि यहाँनेरि त्यो अर्को पनि छ के उसको के भन्छ चेला। ओइ के भएको यो चेला चाहिँ के कहाँबाट आयो फेरि? किन यस्तो फ्याल्दैछ? हामीलाई चाहिएको छैन। छेउमा जा। मरो फाइनली। आछि त के हो र बे? कोसँग पंगा लिदैछ? त गड होस् या त जेसुकै होस्, गड अफ डिस्ट्रक्सन नै होस् हैन, जे हो नि है। जस फाइनली मैले मारे हो। म्युजिक हैज स्टप। ए त हामीलाई त्यस्तो के चाहिँदैन। के बोलिया लाउडर एन्ड लाउडर सेनियर आइडी भन्ने के हो र? हामी त जे हो नि खतरा हो। कभी कभी लगता है आप उनी चाहिँ भगवान है गर्छ नि, त्यस्तै हो क्या। आयो जोस मजा आयो यार। के पाए? त्यही पाउँछ त्यो के भन्छ गिदी क्या, उनीहरुको हुन्छ नि टाउकोमा लाउने गिदी हो त के। मेरो माथि हेर्नु न एचपी, मेरो एचपी हेर, मेरो स्ट्रेन्थ हेर कस्तो भएको छ है। अनि मेरो एचपी मा हुन्छ नि, मेरो एचपी मा त्यो के रे पिंक कलरको आइराछ नि, हो त्यो भनेको त्यो उनीहरुले फ्यालेको थियो कि हो त्यो आको के त्यो उनीहरुले फ्याल्दाखेरि त्यसले चुस्दाखेरि त्यो आउँछ क्या, त्यो हुन्छ। र हामी फटाफट यहाँनेरि स्प्लेस गरिहाल्छौँ अनि त्यसपछि भित्र पसिहाल्ला पक्कसँगले। हेलो अन्धेरो छ क्या? ल अब हाम्रो सेकेन्ड लास्ट सायद हैन, सेकेन्ड लास्ट च्याप्टरको ओपन भइसक्यो है। च्याप्टर 4 को हैन यो के हो कस्तो हो यो देखाइरहेछ। सन गड अफ सन हैन, यस्तो के हो पनि पिक्चर देखाइरहेको थियो। त्यो उयोले पनि क्या, त्यो घुँगी किराले पनि यस्तो मानेको क्या, देवता मानेको, जुन चाहिँ एउटा त्रिशूल लिएर हैन खै के लिएर बसिरहेको, भाला लिएर बसिरहेको थियो सायद, त्यस्तै के हो। ल अनि अर्को त के मम्मीमा बसिरहेको थियो। अब लास्ट भनेको एउटा रहेको छ है। अनि यो सकेपछि चाहिँ फेरि हाम्रो च्याप्टर पनि यो गेम पनि कम्प्लिट हुन्छ यार फाइनली है साथी हो। हामीले त्यहाँभित्र जति सर्भाइभ गर्दा अरूलाई मार्न नसके पनि हैन, हामीले त्यसलाई मार्न त्यहाँको एनिमीलाई मार्न नसके पनि उनीहरुको बसहरूलाई हामी मार्दै हिँड्दैछौँ जे हो नि। ओके यति नै ठिक छ। ल अब हामी अगाडि जाउँ है टकसँगले। अब फेरि यो अझै खतरा टालेकै छैन, अझै यस अगाडि आउँदै जाँदाखेरि ओसियनले पनि हैन छाल यत्रो ठुलो आउँछ हैन। अनि फेरि त्यो उयो पनि आउँछ कि गोई पनि आउँछ, गोई जस्तै सार्क के भन्छ त्यसलाई, समथिङ त्यस्तै के भन्छ हो त्यो पनि आउँछ। अझै खतरा त टालेकै छैन नि। अब चाहिँ त्यो मात्रै हैन अरू भन्दैछ नि। साउन्ड सुन्नुभयो? ऊ गरे यार साउन्ड सुन्यो नि हैन, ऊ गरे त्यहाँ मतलब त्यस्तै के भन्यो, त्यस्तै के आवाज आएको जस्तो लाग्यो मेरो हेडफोनमा। अझै खतरा त टालेकै छैन नि, अझै आउनु बाँकी छ हैन। अरू के हुन्छ अब अगाडि त्यही थाहा छैन। अब यहाँबाट जाँदैछौँ हामी, लेट्स सी के हुन्छ। ल अलिक ज्यादै भयो हाम्रो स्पिड हल्का स्लो गर्नु पर्यो अगाडि के हुन्छ थाहा नै छैन यार मतलब अहिले त यो ठिकै चल्दैछ हैन मतलब मेरो यो तीन वटा बोर्ड छ नि त त्यही भएर छिटो छिटो अलिक मजाले नि चल्दैछ राम्रो छ अब यो यसमा चाहिँ थाहा छैन के हुन्छ ओय होय ओय होय होय ओय झन्डै ठोकेन ये हो यस्तो त यार म भन्दैछु नि छालोहरु यत्रो यत्रो आउँछ भनेर ओय ओय यो तपाईहरुले अगाडिको भिडियो मेरो हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिंक दिइरा हुन्छ है अनि जति पनि नयाँ हुनुहुन्छ नयाँ जोडिनु भएको छ तपाईहरु सबैलाई हैन सब्स्क्राइब गरिदिनु होला भन्ने मेरो चाहिँ एकदम भिडियो देखि नै हुन्छ नि एकदम मन देखि नै तपाईहरुलाई के भन्छ विनम्रता आग्रता के भन्छ हैन ल ठीक छ तपाईहरुले गर्दिनु होला है त्यति त गर्दिन सके हाल्नुहुन्छ नि है 2 सेकेन्ड लाग्छ यार तपाईहरुले त्यति गर्नु 2 सेकेन्डको त्यो गर्नु भएको तपाईहरुले हैन मलाई वन अफ द बेस्ट मोटिभेसन मिल्छ के फेरि तपाईहरुले गर्नु भएको त्यति 2 सेकेन्डको कामले मलाई यस्तै मिल्छ जने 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 ठोकी ओए लु अगाडि त छ तर अगाडि बाटो छैन म भन्दैछु नि अगाडि के हुन्छ मलाई नि थाहा छैन यहाँ अगाडि त छ तर अगाडि बाटो देख्दिन म कहाँ छ म जता समुद्रले बगाएर लान्छ त्यतै लान्छु यहाँ अगाडि बाटो देख्दैछु अलिअलि तर त आज त त्यहाँ त अर्कै लाइट बल्छ ओए झन्डै ठोकेन म कीबोर्ड कत्रो ठुलो थिए यार मेरो कीबोर्ड भाचिन्छ होला हो यहाँ कहाँनेरी ये थियो जस्तो लाग्यो ओए झन् उ यहाँ अगाडि लाइट राखिदिएको रहेछ यार साथी हो हैन त म बाटै देख्दिन थिए ओए हैन यो त अलिक ज्यादै भयो यार अगाडि त यतिखेर साउनुभन्दा पार भइसक्थ्यो त अनि यहाँ कहाँ गयो होला है मलाई फिक्स शंका लाग्दैछ यहाँ जेलीफिसहरु छ यहाँ जेलीफिस त छ यस्तै यतिखेरै कतिखेर के गोई पनि आउँछ के त्यो चाहिँ अगाडिको एपिसोडमा थियो तपाईले हेर्नुभएको छैन म डिस्क्रिप्सनमा लिंक दिइरा हुन्छु है जहाँनिर चाहिँ गएर तपाईहरुले अरू पनि मेरो यो यहाँ कसरी आए के भयो कस्तो भयो हैन ओइ लु क्वाक गर मेरो जहाजलाई त झन्न मेरो जहाजमा यो मैले उयो लागिरहेछ के भन्छ ल त्यस्तै के भन्छ म्याजिकल पावर लागिरहेछ क्या त्यो जेम्सबाट पाएको थिए हो त्यो लागिरहेछु म डुबे ओए म डुबे व्हाट द हेक म डुबे खत्म कसरी डुबे म इम्पोसिबल ओए म डुबे यार व्हाट द हेक कसरी डुबे कहाँ डुबे अरु बेला त म तैरिरहेको हुन्छु त यो ग्लिज होला पक्कै पनि हैन म कसरी डुबे बे लोल अरे मेरो जहाजै डुब्यो यार अनि फेरि जस्ताको त्यस्तै बाहिर निक्ले त के हो मलाई तर्साउनु खोजेको म तर तर्सिदिन नि हल्का ठुलो मात्रै बोलेको थिए हल्का ठुलो मात्रै धेरै हैन तर सक भयो के एकछिन त टपल्याङ गरेर भित्र डुब्दा त म गोई पनि देखेको छैन मतलब सार्क पनि त्यस्तै खै के हो कुनै त्यस्तो के पनि देखेको छैन तर पनि कसरी डुबे भन्ने भयो के मलाई रोकी म यता पर गइसके तु सिधै गएर हान्दियो यार म त पर रोकिसके मलाई यो जहाज रोकाउनु साच्चै भनेको यत्रो गेम खेलिसके आउँदै आउँदैन अब के छ यहाँ फ्रम द गॉड्स थाहा छैन मलाई के हो यो चाहिँ के हो त्यो त 50ले पुगेन हो मैले कहाँ छुटाएछु त लेट्स सी यहाँनिर हामीसँग कतिवटा छ अब एउटा किन्नु मिल्दै रहेछ ल हामीले चाहिँ सबै इक्विप गरिसक्यौं जुन चाहिँ हाम्रो के भन्छ भूक हुन्छ नि यो स्टामिना हो त्यसलाई के गर्छ भने हाम्रो यसले हाम्रो हंगरलाई चाहिँ त्यो जति पनि हंगर लाग्छ हामीलाई भूख लाग्छ नि मतलब भूख त्यस्तै के भन्छ भूख भोक लाग्छ नि हो त्यो भोक चाहिँ हाम्रो मेटाउँछ के अलिक धेरै बेर सम्म अलिक धेरै बेर लाग्दैन मतलब जति छिटो लाग्थ्यो पहिला हो त्यति छिटो अहिले लाग्दैन के अब यो भएपछि चाहिँ त अब हामी चाहिँ यहाँ सबै गरिसक्यौं सबै किनि पनि सक्यौं अब यहाँदेखि चाहिँ हामी बिदा लिएर अब हाम्रो च्याप्टर 5 फाइनल च्याप्टर 5 च्याप्टर 5 मा हामी जान आँटेको छौं सो गाइस आर यु रेडी अनि कतिको तपाईहरुलाई हैन उत्सुक हुँदैछ है च्याप्टर 5 मा के हुन्छ होला भनेर मलाई त पुरा हुँदैछ तपाईहरुलाई चाहिँ कतिको हुँदैछ है कमेन्ट गर्नु होला है र गेम कस्तो लाग्यो गेम प्ले कस्तो लाग्यो हैन म त एकदम प्रो भइसके है अब चाहिँ अघि बसलाई पनि एकैछिनमा एकैचोटी मारे एकदम प्रो तपाईहरुको साथी हैन प्रो भइसक्यो ल अब हामी च्याप्टर 5 को लागि पनि रेडी नै छौं है Okay, let's move, boys, girls, friends. Let's go. Ta-da-da. Don't add on. Portal vitra chiro sathi. Go. Hello. Ani khatra apni aaya so call garo karaya ta. So tab ki banno sathi ho, hai na? हाम्रो च्याप्टर 5 चाहिँ स्टार्ट भइसक्यो द लास्ट सिल स्पिड भनेको छ हैन जुन चाहिँ यो च्याप्टर 5 को नाम हो र अब यहाँ देखि उता जाने क्रम चाहिँ भुलि गरौँला भुलिको एपिसोडमा अर्को एपिसोडमा है म भुलि सुट गर्छु र भुलि हाल्दै हाल्छु हैन त्यसको लागि टेन्सन नट सो अब भनेको तपाईहरुमा बिदा माग्छु र तपाईहरुले चाहिँ मलाई सब्स्क्राइब गर्नु भएको छ जैन तु भन्दिनु पर्यो तु गर्दिनु पर्यो हैन कतिलाई मेरो गेम प्ले मन पर्दैछ र कतिलाई मन पर्दैछ हैन त्यो पनि गर्दिनु होला कमेन्ट मलाई केही माइन्ड छैन हैन हेलो अब हामी चाहिँ गएको है बाइ बाइ